ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையிலாக. Baby Show. नमस्ते होइन ब्रान्ड सिसहरू के छ ब्रान्ड सिसहरू पुरा सँगाएर हुनुहुन्छ नि होइन बेबी पनि पुरा आउँछ बेबीले त बेबी सुनेर वर्षी नेटवर्कमा आइसकेको छ होइन अनि आज त बेबी सोमा कसलाई चाहिँ ल्याएको छ भनेर पुरा खुलजुली मेटिसकेको छ निकै नै मस्ट ट्यालेन्टेड हुन्छ इङ्ग्लिस राम्रो छ फेरि होइन निकै नै ट्यालेन्टेड ब्युटिफुल अनि एकदमै राम्री निर्देशक नायिका हुन्छ निर्देशक अगाडि जोड्ने अनि फिल्म आइरहेको छ होइन झर्ना थापाजी चाहिँ हुनुहुन्छ उहाँलाई कार्यक्रम स्वागत गर्छु स्वागत छ फुपू भन्छु क्या म चाहिँ आजभोलि होइन अनि फुपू अहिले मुभी रिलिजको नजिकै आइसकेको छ होइन निकै व्यस्त हुनुहुन्छ अहिले पब्लिसिटीको लागि होइन कतिको दौडधुप गर्नु पर्दो रहेछ मजाले दौड्नु पर्दैछ र दौडी पनि रहेको छु त्यही हो पब्लिसिटीको साथसाथै अब लास्ट लास्टतिर आइरहेको छ प्रडक्सनको कामहरू होइन मुभीको कामहरू भइरहेछ त्यही हो कलाकार हुँदा पब्लिसिटीमा बढी हेर्नु पर्दो रहेछ कि निर्देशक हुँदा हुन त दुइटै भएर नै पब्लिसिटी तर पनि निर्देशक भइसकेपछि अलिक विशेष ध्यान दिनु चाहिँ पर्ने रहेछ दौडिनु पनि पर्ने रहेछ निर्देशक भनेको पुरै रुख भयो होइन कलाकार भनेको हाँगा भयो होइन त्यही भएर अलिक उस भएको छ रुख नै बढी हेर्नु परेको छ अहिले होइन यो मुभीको ट्रेलर पनि आइसकेको छ दुइटा गीत पनि आइसकेको छ होइन निकै राम्रो प्रतिक्रिया पाइरहेको छ तपाईँलाई चाहिँ कतिको डर थियो पहिला ट्रेलर रिलिज हुनुभन्दा अगाडि हुन्छ नि डर लागेको थियो होइन अब गीतहरू आउँदाखेरि चाहिँ अब सबैजनाले मन पराउनु भएको थियो होइन सबै भ्युजहरू एकदमै नम्बर वानमा कल गरेर ट्रेनिङमा कल गरेर भ्युजहरू एकदमै माया गरिदिनुभयो है हजुर र अब ट्रेनरको पाला आउँदाखेरि चाहिँ एक किसिमले ढुक्चुक भइरहेको थियो अब के हुन्छ अब के हुन्छ मन पराउनु के हुन्छ भन्ने किसिमको लागिरहेको थियो तर पनि भित्री मनबाट के सोच भनिरहेको थियो नि कतिपय कुराहरू सबभन्दा पहिला अब यसले ठिक गरेको छ कि छैन राम्रो भएको छैन छैन भनेर जुन कामको एउटा आफूले मूल्याङ्कन गरिन्छ नि त्यो कुरा चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ मैले गरेको काम राम्रो छ भन्ने फिल चाहिँ भइरहेको थियो भित्रबाट होइन तर यतिको यति धेरै रेस्पोन्सका साथ माया पाउँछु र राम्रो मानिदिनुहुन्छ दर्शकहरूले भनेर चाहिँ सोचेको थिएन अनि फुपूले यस्तो बगाल फिल्म बनाउनु भएको छ कि होइन ट्रेलर हेरेर पुरै थाहा भएछ कि होइन अनि सानो मान्छे सानो ठुलो सोच होइन कि सानो मान्छे सानो सोच कि ठुलो सोच होइन के थियो होइन लभ गरिन्छ फुल डोज पुरा लभ स्टोरी मुभी साम्राज्ञी सलेन अनि सलोङ दाजु होइन विन्सन दाजु हुनुहुन्छ बुद्धि दाजु हुनुहुन्छ भयो भन्नु कलाकार एकै ठाउँमा किन खेला चाहिँ क्यारेक्टरको डिमान्ड हो स्टोरीको डिमान्ड हो होइन स्टोरीमा चाहिँ ती कलाकारहरू बिना स्टोरी पुरा हुँदैन त्यस कारणले ती सबै चाहिँ मेरो स्टोरीका पात्रहरू हुन् एक्टरहरू हुन् भयो भर्खर चलेका कलाकार लिनुभएको छ कि तपाईँलाई होइन बेबीहरू पनि कलाकार हुने जस्तो स्ट्रगल गरिरहेको छ बेबीहरूलाई चान्स दिनु पर्दैन नेक्स्ट टाइम भएको पालि नेक्स्ट टाइम फेरि अर्को फिल्म चाहिँ के आउँदैछ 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 नाम पनि फिक्स भइसक्यो नाम चाहिँ अहिले भनिरहनु होइन अब जहाँसम्म लाग्छ अब यो फिल्मको रिलिज गर्ने चाहिँ हामीले मलाई गर्छ तपाईँले डाइरेक्सन गर्नुहुन्छ भनेपछि अडिसनमा बोलाउनु क्या अडिसन धेरै आउनुपर्छ किनकि राम्रो कलाकार छान्नुपर्छ होइन म पनि नराम्रो गऱ्यो भने मलाई रिजेक्ट गर्दा हुन्छ कि म अडिसन आउँदिनँ नि त फुपू अन्त अनि यो मुभी बनाएको छ गीत सङ्गीत राम्रो प्रतिक्रिया पाइरहेको छ होइन अब टेलर पनि आइसक्यो अनि टेलरको सबभन्दा मन परेको तपाईँलाई के थियो आफ्नो काम त अब सबै कुरा राम्रो लाग्छ नै होइन यो पनि मनपर्छ त्यो पनि मनपर्छ होइन तर पनि अब भन्नै पर्दाखेरि चाहिँ जुन एउटा सिक्वेन्स छ साम्राज्ञी र सलिन छुट्टिने सिक्वेन्स छ होइन ट्रेजेडी हुँदाखेरिको बसबाट दुईजना टक्क छुट्टिँदै गर्दाखेरि आफूले मन पराएको मान्छे गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ भन्दै छुट्टिएको छ त्यो पार्ट चाहिँ राम्रो लाग्छ मलाई एकदम राम्रो लाग्छ तर बाबा छ कि पुरै होल टेलरै राम्रो छ फिल्म पनि राम्रो होला होइन हामी आज गर्छौँ होइन भदौ १६बाट होइन हजुर पुरै रेट थाहा छ नि त अनि मलाई बेबी हो नि त अनि पुरै थाहा पाउँछ क्या फुपूको अनि पुरै थाहा छ होइन फर्स्ट डेब्यु निर्देशन तपाईँको अनि डेब्यु पनि गराउनु भएको छ नयाँ हिरोलाई कतिको आशा गर्नुभएको छ उहाँलाई अहिले जम्मै दर्शकहरूले एकदम मन पराउनु भएको छ म त पहिल्यै उसको एउटा फोटो हेर्ने बित्तिकै मेरो लागि पर्फेक्ट थियो त्यो हिरो होइन हजुर मैले उसको एकदम इच्छा छोडिनँ होइन ऊ चाहिँ एकदम फिल्म इन्डस्ट्रीमा आउँदिनँ म सक्दिनँ अहिले म चाहिँ पर्फेक्ट भइसकेको छैन भन्थ्यो होइन र मैले चाहिँ उसलाई चाहिँ होइन तिमी आउनुपर्छ तिमी जस्तो मान्छेको हाम्रो इन्डस्ट्रीमा खाँचो छ होइन तिमी जस्तो मान्छे हामीलाई चाहिन्छ बाबुहरू एकदम फकाइ फकाइ लिइरहेको होइन त्यस कारणले म पहिल्यै एउटा उसको पहिलो फोटो देखेर नै म चाहिँ एकदमै यो केटाले गर्न सक्छु यो केटा ठिक छ मेरो लागि भनेर लिइरहेको होइन र अहिलेसम्म आउँदाखेरि चाहिँ अब दर्शकहरूको कमेन्ट्सहरू होइन युट्युबको भ्युअर्सहरूले लेखेको कमेन्ट्सहरू लेख्दा चाहिँ के लाग्छ भने म मात्र लागेको थिइनँ क्या
दर्शक एज अ दर्शक पनि राइट हुन्छ. दर्शकले गरेको दर्शकले जुन जजमेन्ट दिने दिइरहनु भएको छ गरिरहनु भएको छ नि, त्यो कुराले चाहिँ अहिले खुसी लागिरहेको छ. मैले चाहिँ जुन बेला चाहिँ राइट डिसिजन लिएँ यो एक्टरले लिएर साँच्चै के भन्छ भने होइन यो इन्डस्ट्रीको मान्छेले पनि होइन झर्नाले चाहिँ यो इन्डस्ट्रीलाई एकदमै राम्रो हिरो दियो भनेर छ अहिले होइन. कतिको खुसी लाग्दो रहेछ भन्दा एकदम खुसी लाग्छ होइन. आफ्नो ब्यानरबाट चाहिँ कुनै आर्टिस्टहरू प्रोडक्ट हुन्छ भने चाहिँ मेरो लागि एकदमै गर्वको कुरा हो होइन. हजुर, अब खुसी लागिरहेछ, सबैजनाले मन पराउनु भएको छ होइन. र सरिन आफैमा ट्यालेन्ट पनि छ, राम्रो पनि छ. एक्टिङ गराउन चाहिँ मलाई कतिको गाह्रो भयो, एक्टिङ गर्न पनि त्यस्तो खासै गाह्रो भएन होइन. जति पनि गाह्रो कामहरू थियो हामीले मेहनत गर्नुपर्ने थियो सबै हामीले चार महिनाको वर्कसपमा चाहिँ गरिसकेका थियौँ होइन. र त्यस्ता कुरा हाम्रो कलाकारलाई माझ्ने काम चाहिँ हाम्रो बुद्धि तामाङ हाइट भाइज हुनुहुन्छ, उहाँले नै पुरा हाम्रो मेरो आर्टिस्टहरू सबैजनालाई चाहिँ माझिसक्नु भएको थियो. त्यस कारणले फिल्डमा गइसकेपछि चाहिँ मलाई कुनै पनि गाह्रो भएन. गाह्रो भएन. अनि साम्राज्यजीको पनि यो दोस्रो फिल्म हो होइन, अनि उहाँलाई तपाईँले पहिला ड्रिम्स हेर्नुभएको थियो, उहाँलाई मुभीमा हेर्दा र तपाईँले काम गर्नलाई कतिको सहज पाउनुभयो? एकदमै सजिलो. मुभीमा हेर्दाखेरि पनि अब उसको काम उसको सबै कुराहरू देखेर पर्फेक्ट लागेको थियो होइन. ऊ एउटा चाहिँ पर्फेक्ट आर्टिस्ट हो कि, अनि भर्सटाइल एक्टर पनि हो होइन. किनकि मैले चाहिँ आफूले काम गरिसकेपछि देखेँ नि होइन, उसमा चाहिँ सबै खुबी रहेछ कि. नाच्न पनि त्यतिकै आउने होइन, एक्टिङ गर्न पनि आउने, एक्टिङमा पनि भेरिएसन एक्टिङ एक्टहरू दिने होइन, बोल्न पनि सक्ने, कमेडी पनि दिने होइन, बोल्ड पनि हुन सक्ने होइन, सबै प्रकारको एक्टिङहरू गर्न सक्ने प्लस र सुहाउने पनि. सो मलाई त्यस्तो प्रब्लम भएन, एकदमै सजिलो नै भएको थियो. बोल्डको कुरा आइहाल्यो होइन, तिलिचो तालमा लगाएर उहाँलाई पुरै फुलाउनु भएको छ. यो यो त्यस्तो जाडो उहाँ होइन, जाडोमा सुटिङ भएको थियो, त्यो त्यस्तो जाडोमा चिसो त्यस्तो फुलाउन किन जरुरी थियो? जरुरी के थियो भने नि भाइ, तपाईँको अब त्यस्तो ठाउँमा गएर यति यति मोटो ज्याकेट लगाएर माया दिन्छु म यस्तो गर्छु होला सुन्थ्यो होला त, इमेजिन गर्नुहोस् न होइन. यत्रो ज्याकेट र प्यान्ट लगाएर पुरा नाच्दाखेरि त्यो कुनै लाग्थ्यो, राम्रो लाग्थ्यो, लाग्दैन थियो नि. जति त्यहाँ दुःख गरे पनि आखिर अहिले आएर आँखालाई त्यहाँ शीतल हुन्छ नि, हेर्दाखेरि पनि मनमा आनन्द लाग्छ नि, फ्रेसनेस फिल गर्नुहुन्छ नि. त्यसैको लागि चाहिँ उहाँलाई खुलाइदिनु पहिला एमएर हजुरमा तपाईँ आफै मिटबोर्डमा हुनुहुन्थ्यो, आफू भएको भए यस्तो गर्थेँ भन्ने टाइपको कतै लाग्यो कि लागेको? त्यस्तो कतै कहीँ पनि लागेन होइन. तर तर यही गीतमा सब साम्राज्ञी नाच्दै थिएँ, तब मलाई चाहिँ लोभ लागेको थियो कि हुन्छ नि, अरे म पनि यो गीतमा नाच्न पाएँ हुन्छ नि, लोभ हुन्छ नि, त्यो चाहिँ फिल भएको थियो. किनकि अहिलेसम्म मैले जति पनि चलचित्रमा काम गरेँ अनि हरेक नेपाली फिल्मको चाहिँ राम्रो राम्रो गीत चाहिँ मेरो भागमा परेको छ क्या, मैले त्यसमा एकदम लक्की पनि खान्छु आफूलाई होइन. सो यो गीत पनि राम्रो लागेको, अनि मैले नाच्ने टाइपको के बाह्र हाते पटुकी टाइपको होइन, अनि के अरे अरू मेरो जति पनि गीतहरू छ नि त्यस्तो टाइपको मैले नाच्ने गीत टाइपको थियो कि होइन. अनि त्यही भएर चाहिँ मङ्सी त्यही भएर चाहिँ मलाई कुनै गीत त्यस्तो याद आएन मलाई. सो त्यो जेस् मैले नाच्ने बाह्र हाते टाइपको लुक्सको फिल गीत भएको हुनाले चाहिँ यो किनकि मलाई सानो रहेको चाहिँ लोभ लाग्यो. लोभ लागेको थियो. अब म कलाकारकै कुरा गर्छु, मेरो कलाकार हुन्छ साम्राज्ञीजी र सलिमजी, उहाँको मन पर्ने बानी र मन नपर्ने बानी के छ साम्राज्ञीजीको बानी? तपाईँलाई मन परेको बानी हुन्छ नि, एकदमै मेहनत गर्ने छ होइन, एकदमै हार्ड वर्किङ छ होइन, एकदमै हार्डवर्क गर्छ उसले. र फिल्डमा आइसकेपछि सेटमा आइसकेपछि जे सुकै होस् उसलाई चाहिँ काम राम्रो गर्नुपर्छ र डराउँदैन कि होइन. कुनै पनि कुराहरूमा जब लाग्छ नि लागेपछि लागेपछि त्यो कुरा गरेर छाने बानी रहेछ उसको, त्यो एकदमै मन पऱ्यो होइन. कसरी भन्नुहुन्छ भने हामी राति एउटा सिन छ होइन, राति हामीले पोखरामा चाहिँ बोटिङ गर्नुपर्ने थियो तालमा होइन. जब साम्राज्ञीलाई पनि स्विमिङ गर्न आउँदैन रहेछ, सलिनलाई पनि आउँदैन रहेछ होइन, त्यस्तोमा चाहिँ सलिन चाहिँ एकदम डराएको थियो होइन, ला यहाँ डुब्यो भने के हुन्छ भन्दैन. लाइफ बोयहरू त थियो हामीसँग लाइफ गार्ड होइन, तर पनि अब कसलाई के थाहा पानीमा डुबिसकेपछि के हुन्छ भनेर. सो ऊ चाहिँ अनि मैले के भने पनि उनीहरू डरायो होइन, बोटिङ गर्नुपर्ने डरायो. त्यसपछि साम्राज्ञीलाई मैले के भने ल तिमीहरू दुवैजना भन तिमीहरूले गर्न सक्छु हामी गर्छौँ भनेर, डर नमानिकन गर्छौ भने चाहिँ म यस्तै गर्छु नत्र म प्याकअप गर्छु भन्दाखेरि साम्राज्ञीलाई हात उठाएर म दिदी गर्ने जे हुन्छ हुन्छ गर्ने दिदी भनेर उसले चाहिँ यस्तो हिम्मत देखाएँ कि. अनि मैले त्यति बेला स्यालुट गरेँ कि साम्राज्ञी वा लिडर पनि रहेछ होइन, जुन आफूले गरेको काम छ त्यसलाई पुरा गरेर छाड्ने बानी रहेछ उसको. अनि त्यति बेला मलाई एकदमै प्रति चाहिँ एकदमै खुसी लाग्यो, गर्व लाग्यो कि यस्तो हुनुपर्छ आर्टिस्ट भनेको होइन. किनकि त्यो सुटिङ प्याकअप गर्नु भनेको त एकदमै गाह्रो कुरा थियो, किनभने त्यत्रो जेनेरेटरदेखि लाइटदेखि लिएर दायाँ बायाँ त्यत्रो बोटमा कहाँ कहाँ मात्रै झुन्डाइसकेका थियौँ होइन. उनीहरू डराएर गर्न सक्दैन दिदी भन्दै गएर त्यो प्याकअप गर्नु नै थियो हामीलाई. यो प्रड्युसर डिरेक्टर भइसकेपछि अलिकति त्यस्तो पनि बढी माया लाग्छ, कलाकार भएको भएदेखि सबै कुरा सोच्नु पर्ने छ.
अब त्यो प्रड्युसर डिरेक्टर भएको अलिकति फाइदा पनि होला सायद होइन. सलिनजीको चाहिँ राम्रो बानी छ, सलिनको पनि एकदमै राम्रो मेहनत गर्ने बानी छ होइन, र ऊ पनि काम गरिसकेपछि लागि पर्ने खाले छ होइन. अनि मिलेन भनेपछि उसले कसरी हुन्छ, एक दुई तिन चार पाँच कति टेक हुन्छ, जतिसुकै टेक हुन्छ, तर हिम्मत नानीकन उसले गरी गर्ने बानी चाहिँ नराम्रो बानी लिन आएको म किन आएको त छोड्दै बाटो मलाई लिन जान्छु तँलाई के हो थाहा नभएको तर थाहा छ कि मलाई चाहिँ होइन. पानी लिन जाँदा पानी परेको क्या त्यो भएर डिस्टर्ब गर्यो होइन. वरिपरि डाँडा माझमा खोल्छु के हो यो चाहिँ पुरानो टाइपको क्वेसन हो होइन, तर आज भनेको जेनेरेसनले यस्तो क्वेसनलाई सम्झिराख्नु पर्छ भनेर बेबीले सोध्ने गरे. फलफुल होइन, कहाँ फलफुलको त्यस्तो हुन्छ, मुख हो कि वरिपरि डाँडो हुन्छ, दाँतहरू हुन्छ, माझमा खोल्छ हुन्छ नि, खतरा ट्यालेन्ट हो क्या बेबी टिकेट हालेर दाँत पनि डाँडा जस्तै छ नि त मेरो चाहिँ, अनि अरू त्यस्तै हो. शरीरभरि आँखा छन् हेर्दा केही छैन, अरूलाई नबु नबुकाई हिँड्न जान्दैन के हो शरीरभरि आँखा हुन्छ खै होइन होला हजुर. पुरै पसिनै आयो होइन, मेरो पनि आएको छ तपाईँको पनि आएको छ क्या, डोको हो र के हजुर. शरीरभरि आँखा खानको परै पर्नु हुन्छ होइन. चार चुच्चे मुख बुच्चे के हो फुपूलाई त्यति टेन्सन दिन्न क्या बेबीले भनिदिइहाल्छ होइन. मधुस बाकस भन्ने थाहा छ तपाईँलाई, मधुस बाकस भनेको गाउँतिर युज गर्थ्यो होइन, काठको हुन्छ यस्तो बाकस जस्तो टाइपको होइन. दिनमा भाग्ने रातमा जाग्ने के हो लाटो कसेर त्यो पनि हाल्न सक्छ लाग्यो चाहिँ मिल्दैन ठिक छ. फुपूले एउटा चाहिँ मिलाउनु भयो खुसी लाग्यो. हामी जब मेरो एन्सर चाहिँ सपना थियो क्या, रातमा जाग्छ नि अब होइन ठिक छ. दिनमा सुत्यो भने देख्छ होइन, जस ठिकै छ केही छैन, मलाई पनि खेल नगरौँ न त्यस्तो लाग्यो ठिकै छ केही छैन. अनि यो मुभीको सबैभन्दा रमाइलो पार्ट के छ? अब मैले मुभीमा यो रमाइलो पार्ट छ, कमेडी पनि छ यो मुभी होइन, थाहा छ होइन. र अब सबै त्यही हो, अब एउटा बिसौँ वर्षको कलाकारिताको यात्रापछि मैले चाहिँ अब आफ्नो बलबुद्धि विवेकले भाइसँग चाहिँ राम्रो चलचित्र बनाउने प्रयास गरेको छु होइन. राम्रो सरल एउटा स्विट लभ स्टोरीमा आधारित एउटा चलचित्र बनाएको छु, अहिले म यति मात्रै भन्न सक्छु. अब हामी अन्तिमतिर आइसक्यौँ होइन, ए मेरो हजुर दुई चाहिँ ठ्याक्कै दर्शकहरूले खास किन हेर्ने सबै सिम्पल कुरा छ, एउटा कलाकार म झगडा थापाले बनाएको चलचित्र हो होइन. यहाँहरूमा अब पहिलोचोटि निर्देशकको काम लिएर आएको छु, सबै राम्रो बनाउने प्रयास गरेको छु, यहाँहरूले स्वीकार्नुहोस्. जसरी बिसौँ वर्षसम्म आज एउटा कलाकार झगडा थापा भनेर मलाई सपोर्ट दिनुभयो, आशीर्वाद दिनुभयो, आज यो ठाउँमा टिकाइराख्नुभयो, त्यसै गरी मेरो चलचित्र ए मेरो हजुर दुईलाई पनि यहाँहरूले स्वीकार्नुहुनेछ भने थ्याङ्क यू सो मच ब्रान्ड सुजोर फर्सिनेटरमा द बेबी सो हेर्दै गर्नु होला झर्ना दिदीलाई. अहिले चाहिँ हामी झर्ना दिदीसँग छुट्टिन्छौँ होइन, हामी तपाईँहरूलाई अन्य अन्य इन्टरभ्यू पनि लिएर आउँछौँ, रमाइलो गरेर आउँछौँ. थ्याङ्क यू सो मच. भदौ 16 गते ए मेरो हजुर दुई हलमा गएर हिँड्नुपर्छ है, यो बेबी पनि जान्छ, फुपू पनि जानुहुन्छ, सबैजना जान्छ, तपाईँहरू पनि जानुहोला. थ्याङ्क यू सो मच, बाई. फर्सिनेटवर्क हेर्नकै लागि.